Hello, guys. Welcome and namaste to my channel, Financial Education. Let me read quickly a disclaimer about the stock market. Investing in stock market involves risk. This channel does not recommend any individual stock for trading. The video is for educational purpose only. Those who want to learn and earn slowly in the stock market are welcome. I'm not a financial advisor but interested in learning about the stock market. Hello everyone. मेरो प्राइमेरी गोल यो भिडियोको के भन्दा certain experience what I've got I want to share about र basic thing stock market को बारेमा especially हाम्रो नेपाल stock exchange को मार्केटको बारेमा basic fundamental things of technical analysis share गर्ने क्रममा I have made this video. Some of the beliefs which I truly believe is market is very complex. There is no one can predict it, and यो market predict गर्न almost impossible हुन्छ. अनि हामी every time right हुनु पनि पर्दैन to make money. And basically हाम्रो simple thing के हुनु पर्यो भने when we are wrong we need to lose less. And when we are right, we need to make profit slightly bigger and keep it simple. This is यो एउटा सामान्य belief believe गर्छु. And I hope every successful trader and they keep these things simple. आफ्नो रुल्सहरू सिम्पल राख्ने, आफूलाई म्यानेज गर्ने र यो बिजनेस trading is a kind of business. And how can we stay in this business for a longer time भन्ने चाहिँ पहिलो primary goal हुनुपर्छ जस्तो मलाई लाग्छ. That's what I have learned from reading so many different trading books as well as from my experience. I have been in the market since 2012. धेरै लामो अनुभव त होइन, तर I have seen one bull and one bear market. Continuously investing and research गरिरहेको हुनाले I want to share few fundamental things. First of all, I know it's a little bit late, तर के छ भने यो मार्केट कहाँ जान्छ के गर्छ भन्ने सन्दर्भमा already there are so many videos over there. What I want to do is just basic things, कसैले if somebody wants to invest today, what he or she needs to know, के चाहिँ बेसिक चीज हुनु पर्यो, कहाँ के भइरहेछ, सिनारियो के छ त बिग पिक्चर, त्यो चाहिँ म एक्सप्लेन गर्न गइरहेको छु. सपोज तपाईहरुले यो चार्टमा देख्न सक्नुहुन्छ, यो चाहिँ वीकली चार्ट लिएको हो. यो हाम्रो यो 1800 पहिलाको बुलको हाई हो. And simple भाषामा भन्नुपर्दा स्टक मार्केट चाहिँ दुईवटा साइकल हुन्छ. जब एउटा कुनै बिन्दुबाट तल झर्छ त्यो चाहिँ बियर साइकल, सर्टेन नम्बर अफ इयर्स. फर एक्जाम्पल पहिला यो 4 वर्ष तल गयो, त्यो भन्दा अगाडि पनि 4 वर्ष माथि बढेको देखिन्छ हामीले. एन्ड त्यसपछि एउटा सर्टेन पिरियड पछि एउटा यसको न्यूनतम बिन्दु पछि माथि लाग्ने चलन हुन्छ. अनि त्यसैगरी यहाँ देख्न सक्नुहुन्छ यो 1100 को एउटा रेन्जबाट मार्केट फर्केको थियो लास्ट इयरबाट, र अहिले मार्केट 3000 माथि छ. सो ओभरअल सिनारियोमा के छ भने अब यो मार्केट एउटा केही समय भनौं न, अहिले 1.5 वर्ष भयो, अझ हिस्टोरिकल सिनारियो हेर्दाखेरि के अनुमान लगाउन सकिन्छ भने अझै 2 वर्ष 2.5 वर्ष still the market can go up. अब यति नै जान्छ भनेर ठोकुवा गर्न चाहिँ it's very difficult. तर पहिलाको पास्ट हिस्ट्री हेर्ने हो भने just let's go to the next slide. यसमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने बटमबाट तपाईको माथि जाँदाखेरि 5 देखि 6 टाइम्स almost 4 years लगाएर गएको देखिन्छ दुईटै बुलहरुमा. त्यो हिसाबले हामीले एक्सपेक्टेसन के गर्न सक्छौं भन्दा 1100
को 5 times 5500 or let's say 6000 को सिनारियो यो मार्केटले हेरिरहेको हुन सक्छ तर as I said there is not 100% anything in the market मार्केट भनेको 100% कुनै पनि टेक्निकल एनालिसिसले गर्न सक्दैन एउटा प्रोबेबिलिटी चाहिँ बताउन सक्छ I think technical analysis about staying on the probability एउटा प्रोबेबिलिटी को उसमा बसेर हामीले एज अ इन्भेस्टर or ट्रेडर हाम्रो ट्रेडिङ गर्नुपर्ने हुन्छ त्यो ट्रेडिङ गर्न प्रोबेबिलिटीमा बस्यो भने अब वी हेभ टु बी अब राइट भयो भने मैले के गर्ने स्ट्र्याटेजी रङ भयो भने मैले के गर्ने त्यो दुवै किसिमको लागि आई थिंक एज अ ट्रेडर इन्भेस्टर वी नीड टु बी रेडी हामी चाहिँ रेडी हुनु जरुरी छ त्यो भयो भने हामीले स्ट्र्याटेजी बनाउनलाई सजिलो हुन्छ यो त भयो बिग पिक्चर अनि यो चाहिँ मन्थली चार्ट अब तपाईले मन्थली चार्ट हेर्दा देखिनुहुन्छ यो पहिलाको पिक क्लस गरेर गइरहेको अवस्था छ अहिले चाहिँ 3079 मार्केट अनि मार्केट माथि जाँदा सर्ट करेक्सन भइराख्ने करेक्सन हुँदै जाँदै गर्छ यो वीकली चार्टमा त्यो देखिन्छ अब यसपछि मैले के देखाउन खोजेको भने एउटा मार्केट अथवा स्टक कुन पिरियड भएर जान्छ त ओभरअल उसमा त्यो चाहिँ मेरो आज फोकस गर्न गइरहेको छु जस्तो यो XYZ स्टक को हेर्नुभयो भने जस्तो सुरुमा यहाँ $20 20 रुपैयाँ सम्मको एउटा बनायो भइरहेछ यसलाई चाहिँ स्टेज 1 भनिन्छ अनि यो स्टेज 1 केही समय बस्छ तलमाथि जाने बस्ने हैन त्यो गरिराख्छ जस्तो यहाँ दुईटा रेखा हामीले लिन सकिन्छ माथिको जुनबाट फर्किरहेछ त्यसलाई चाहिँ हामी रेसिस्टेन्स भन्छ त्यहाँनेर जाँदाखेरि चाहिँ बायर्सहरु सेलर्सहरु आउने बेच्ने त्यो खालको साइकोलोजी देखिन्छ अनि तलको एउटा रेखा छ जुनमा चाहिँ जाँदा बायर्सहरुले किन्दै बस्ने यो खालको सिनारियो हाम्रो स्टकहरुमा देखिन्छ सुरुको स्टेजमा यो नबिलमा पनि हेर्नुभयो भने एउटा बक्स यहाँ छ यो तलको पोइन्टमा चाहिँ आउँदाखेरि किनिएको छ यो एक्ज्याक्टली छैन तर यो माथिको आउँदाखेरि तपाईको तर ओभरअल यो 1.5 वर्ष यो स्टक यसरी बसेको छ जब यो बक्स तोडेर माथि आयो त्यसपछि मात्र एउटा यसको मोमेन्टम सुरु हुन्छ जस्तो यसलाई चाहिँ स्टेज 1 भनिन्छ जब यो स्टेज 1 ब्रेक गरेर माथि जान्छ त्यसपछि एउटा बुलिश मोमेन्टम बढ्ने क्रम चाहिँ सुरु भयो भन्ने कुरा हुन्छ जस्तो स्टकमा चाहिँ जनरली के हुन्छ भने केही समय चाहिँ यो बढेको बढै गर्छ लङ्गर रेन्जमा अनि केही समय चाहिँ घटेको घटे गर्छ लाइक बियर र यु क्यान से घटिराखेकोलाई चाहिँ अब बियर साइकल भयो माथि जानेलाई चाहिँ बुलिश साइकल भयो बुलिश साइकल स्टार्ट हुने चाहिँ फेज 2 भन्छ हाम्रो उद्देश्य चाहिँ के हुनुपर्छ जस्तो मलाई लाग्छ भने स्टेज 2 मा भएको स्टकहरुमा एन्ट्री गर्ने अनि यसको थ्रु आउट द पिरियड हामी बसेर जब बुल रन सकिन्छ त्यसपछि सेल आउट भएर निस्कियो भने राम्रो प्रॉफिट अकुमुलेसन गर्न सकिन्छ मैले यो बताइरहेको चाहिँ तरिका चाहिँ के हो भन्दा अलि लङ्गर टर्म इन्भेस्टमेन्ट को तरिका हो लङ्गर टर्म भन्नाले हाम्रो नेप्सेको 4 इयर्स को साइकल जनरली देखिएको छ इट्स नट ग्यारेन्टी दैट कमिङ बुल विल बी 4 इयर इट क्यान लास्ट फर 5 इयर्स एज वेल तर के छ भने एउटा हाम्रो सिम्पल मुभिङ एभरेज लगाएर पनि हेर्न सकिन्छ फर एक्जाम्पल यहाँ 30 वीक एमए देखाएको छ यो पिक्चरमा और तपाईलाई म यो नबिलको शेयरमा देखाउँछु यो 40 वीक को एमए जब शेयर बुलिशमा जान्छ त्यो मुभिङ एभरेज चाहिँ तपाईको माथितिर टर्न गर्छ जस्तो यहाँ टर्न गरिरहेछ जब एउटा कुनै स्टकमा यो पिक लाउँछ त्यसपछि यो मुभिङ एभरेज फ्ल्याट हुन जान्छ अनि बिस्तारै शेयर प्राइसहरु त्यो मुभिङ एभरेजको तल आउँछ जुन यहाँ देख्न सकिन्छ यो भएको खण्डमा हामी निस्कियो भने राम्रो एउटा प्रॉफिट अकुमुलेसन हुन्छ यो स्लाइटली लङ्गर टर्म ट्रेडिङ भनौं 4 इयर्स पिरियडको कुरामा गर्दैछु त्यहाँ यो मार्केटमा खेल्ने धेरै अरु डिफरेन्ट स्ट्र्याटेजीहरु डिफरेन्ट तरिकाहरु छन् यो चाहिँ धेरै पुरानो र सिम्पल स्ट्र्याटेजी हो यसमा चाहिँ लेट योर प्रॉफिट रन फर अ व्हाइल भन्ने छ जुन तपाईको 1980s 1990s मा अमेरिकन स्टक न्यूयर्क स्टक एक्सचेन्जमा धेरै यसो सक्सेसफुल इन्भेस्टरहरु अथवा ट्रेडरहरुले यो गरेर राम्रो अकुमुलेसन गरेको कुराहरु छ
सो यो चाहिँ एउटा सिम्पल वे अफ इन्भेस्टिङ हो। जस्तो नयाँ मान्छे अथवा वाट आई बिलिभ इज हामी जो नयाँ इन्भेस्टर छ उसलाई चाहिँ लामो पिरियडको लागि इन्भेस्ट गर्दाखेरि के हुन्छ भने सानसानो करेक्सनमा आत्तिराख्नु पनि परेन, अनि एउटा सर्टेन टाइमसम्म राखेपछि त्यसपछि हामीले प्रफिट झिकेर हामी बाहिर जान सकिन्छ। वान अफ द ट्रिकी थिङ इन द स्टक मार्केट इज इट्स भेरी इजी टु एन्टर इट। भित्र छिर्न एकदमै सजिलो छ। एज सुन एज यो हामी चाहिँ बाहिर निस्कन चाहिँ धेरै गाह्रो छ। त्यसको लागि चाहिँ इमोसनल कुराहरू, फियर, ग्रिड, ती कुराहरूले हेल्प गर्छ। प्रोबब्ली इन द नेक्स्ट भिडियो अभियसली आई विल बी टकिङ अबाउट यो इमोसनल फ्याक्टर अल्सो। साइकोलोजी चाहिँ निकै नै महत्त्वपूर्ण हुन्छ यो ट्रेडिङमा। यो अहिलेलाई चाहिँ यति नै भनौँ। यो साइकल चाहिँ 4 स्टेज हुन्छ। यो स्टेज ब्रेक गर्दा 2 भयो, अनि यो 3 टपिङ आउटलाई 3 भन्छ। एक्ज्याक्ट टप र एक्ज्याक्ट बटम चाहिँ कसैले पनि प्रेडिक्ट गर्न सक्दैन। एन्ड एज अ इन्भेस्टर अर ट्रेडर हामी पनि त्यो प्रेडिक्ट गर्न पिक गर्न खोज्नु हुँदैन। तर एउटा स्टेज ब्रेक गरेर अनि 200 डेज मुभिङ एभरेज अथवा तपाईँको 40 विक एमए क्रस गर्दा सेल गर्दा चाहिँ एउटा धेरै सिम्पल क्लासिकल स्ट्राटेजी र नयाँ इन्भेस्टरलाई चाहिँ यो राम्रो युजफुल हुन्छ जस्तो मलाई लाग्छ। Okay guys, this much for today. Thanks for watching. Bye everyone.